नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। विश्वभरि नै किसानको आवाज प्राथमिकतामा पर्छ। हामी कहाँ किसानको आवाज सम्बन्धित नीति निर्माण तहमा पुग्दै पुग्दैन। किसानको आवाजको उपेक्षा हुने गरेको छ, जहाँ दुई तिहाई जनता कुनै न कुनै रूपले कृषिमा आश्रित छन्। कृषिमा उत्पादन कम छ, भएको बजेट पनि प्रयोग भएको छैन। कृषिमा छुट्याएको अनुदान पनि पहुँच भएकासम्म मात्र पुगेको छ, वास्तविक किसान कहाँ पुगेको छैन। धान खेतीका लागि अत्यावश्यक सिँचाइको सुविधाबाट अधिकांश किसान वञ्चित छन्। जेनतेन दुःख सुख गरेर धान रोपे पनि भनेको बेलामा मलखाद पाउँदैनन् उनीहरू। समयमै मलखाद नपाउँदा किसानहरूले महँगो मूल्य तिरेर कालाबजारी मार्फत किनेर प्रयोग गरेका थिए। यसैबीच बेमौसमी वर्षाले पुर्याएको क्षतिले किसानहरू थप मर्माइत भएका छन्। बेमौसमी बरसातको कारण देशभर जस्तै रौतहटका किसानहरूले पनि काटेर भित्र्याउन तयार रहेको धान डुबानमा परेपछि यति बेला पीडित बनेका छन्। यसरी डुबानमा परेका अधिकांश धान कामै नलाग्ने अवस्थामा पुगेका छन्। लगातार वर्षा भएपछि किसानहरूले डुबेको धान उठाउन पनि पाएनन्। नेपाल कृषि प्रधान देश भनिए पनि किसानलाई राज्यले खासै सेवा सुविधा दिएको छैन। रौतहटका किसानका पीडालाई आज हामी कार्यक्रममा समेट्दैछौँ। त्यसै गरी आज हामी वीरगन्ज महानगरपालिकामा सञ्चालित तीन चक्के टेम्पोहरूको रुट पर्मिट लागू नहुँदा टेम्पो चालकहरूको मनोमानी बढेको र यात्रुहरूले अनाहकमा समस्या झेल्नु परेको प्रसङ्गलाई पनि कार्यक्रममा उठान गर्दैछौँ। जथाभावी पार्किङ रुट पर्मिसन बिनै सयौँ टेम्पो सहरको मुख्य सडकमा कुद्नु र लाइसेन्स बिनाको चालकले टेम्पो चलाउने गरेका कारण महानगर लगायत जिल्लामा दुर्घटनाको सङ्ख्या वृद्धि भएको छ। महानगरपालिकाले नगरभित्र चल्ने तीन चक्के टेम्पो सञ्चालनको 2076 सालमा नै ऐन निर्माण गरेको छ, तर त्यो कागजमा मात्रै सीमित रहेको छ। महानगरपालिकाले यातायात तथा सवारी व्यवस्थापन कार्यविधि 2076 ल्याएको दुई वर्ष बित्न लाग्दा पनि त्यसले ल्याएको ऐन कार्यान्वयन हुन सकेको छैन। यो विषय पनि आज हाम्रो प्राथमिकतामा छ। यसको अलावा तपाईँका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660-1-1-2424, फेरि एकपटक नोट गर्नुहोस्, हाम्रो टोल फ्री नम्बर 1660-1-1-2424 र एनसेल नम्बर रहेको छ 9015-72-424 र भाइबर नम्बर रहेको छ 9984-01-1037 हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँको समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्ति जे छन् राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाफ हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। अब कुराकानी गरौँ किसानकै कुरा। हामीले केही समय यता कार्यक्रम कल 24 किसानका कुराहरूलाई उठान गरिरहेका छौँ। बेमौसमी वर्षातको कारण देशैभर जस्तै रौतहटका किसानहरूको पनि काटेर भित्र्याउन तयार रहेको धान डुबानमा परेको छ। यसरी डुबानमा परेका अधिकांश धान कामै नलाग्ने अवस्थामा पुगेका छन्। लगातार वर्षा भएपछि किसानहरूले डुबेको धान उठाउन पनि पाएनन्। नेपाल कृषि प्रधान देश भनेर चिनिए पनि भनिए पनि किसानलाई राज्यले खासै सेवा सुविधा दिएको छैन। धान खेतीका लागि अत्यावश्यक सिँचाइको सुविधाबाट अधिकांश किसान वञ्चित छन्। जेनतेन दुःख सुख गरेर धान रोपे पनि भनेको बेला मलखाद पाउँदैनन् उनीहरू। समयमै मलखाद नपाउँदा किसानहरूले महँगो मूल्य तिरेर कालाबजारी मार्फत किनेर प्रयोग गरेका थिए। यसैबीच बेमौसमी वर्षाले पुर्याएको क्षतिले किसानहरू थप मर्माइत भएका छन्। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाउनु भएको यो रिपोर्ट हेरौँ। कृषि
कृषि ज्ञान केन्द्र रौतहट को अनुमानित तथ्यांक अनुसार जिला में 1130 हेक्टर जमीन में लगाइएको धान बाली पानी ने किसान ने काटिसकेपछि नष्ट भएको छ भने 1002 हेक्टर जमीन में लगाएको धान हावाहुरी र पानीले झारेर काट्न नपाउँदै कामै नलाग्ने अवस्थामा पुर्याएको छ। त्यस्तै गरी नपसाएको 825 हेक्टर जमीन में लगाइएको धान पनि पूर्ण नोक्सान भएको छ। जिल्लामा 35,535 हेक्टर जमीन में यसपाली धान खेती गरिएको थियो। केन्द्रको तथ्यांक अनुसार कुल 8.18% जमीन में लगाइएको धान में नोक्सानी भएको छ। वर्ष दिन खाने अन्न डुबेर नाश भएपछि के खाने भन्ने चिन्ताले किसानलाई सताउन थालेको छ। अब यति क्षति भइगयो, अब यो आउँदैन, खानालाई यही खेतले गरिरहेको थियो, परिवार भन्ने धेरै छन्, अब खाना पनि पुग्दैन, त्यही भएर चिन्ता भइरहेको छ। धान रोप्नेदेखि काट्ने बेलासम्म लाग्ने किसानको श्रमको त कुनै हिसाब किताब नै छैन। दुःख गरेर वर्षभरि खाने अन्न जोहो गर्न लागेका किसानहरूको जीवनमा बेमौसमी वर्षाले वज्रपात गरिदिएको छ। सबै नेताहरू हुने खानेको पछाडि दौडने भएकाले आफूहरूको पीडा दुःख र झन्झटप्रति कसैले चासो नदेखाएको किसानहरूको दुखेसो छ। किसानप्रति कसैको पनि चासो छैन। अब हाम्रो यस्तै हेर्नुहोस् न, अब कम से कम अब यो 15-16 कट्ठाको धान यस्तो भइरहेको छ। यो 15-16 कट्ठामा चार मन कट्ठाले 15 कट्ठाको नि 15-16 60 मन धान यहाँ 60,000 नोक्सान पर्या फल्या थियो हाम्रो। अब हाम्रो यहाँ करिब करिब त्यो यो 60,000 उब्जाउन 30,000 रुपियाँ हाम्रो गयो। अब हामीले कसले अब खोइ सरकारबाट दिए त हुने तर खोइ अब किसानलाई कसैले हेर्दैन। संघीयतासँगै देशमा अहिले 3 तहको सरकार छ, तर जुनसुकै तहको सरकार भए पनि किसानहरू पीडामा पर्दा बोलिदिने, उनीहरूलाई अल्पकालीन र दीर्घकालीन राहत एवं क्षतिपूर्तिको व्यवस्था नगरेकोमा किसानहरू आक्रोशित बन्न थालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा आफ्ना मन्त्री लिएर लाखौँ खर्च गरेर पीडित किसान भेट्न गएको भए पनि वास्तविक पीडित नभेटी फर्कन्छन्। सरकार किसानको पीडामा मलम लगाउने भन्दा पनि भाग बन्नामै रमाइरहेको किसानहरूको आक्रोश छ। उनीहरू भन्छन्, सरकारलाई त पुगेको छैन, हामीलाई के देला? सरकारको के को आश हुन्? सरकारै आफै चाहिँ भाग बन्न नपुगेर लुठाचुरी गरेर देश बनाउने खालका त सरकारै होइन, व्यक्ति नै होइन छन्। हाम्रो देशमा जम्मै लुटेर र यो के अरे आफू मात्रै बन्ने खालको मात्रै सोचो हुँदो रहेछ। अब हाम्रो जनताको देशको हितमा काम गर्ने खालका देशका नेताहरू भए पो के राहत पाइएला कि भने आश हुनु आश छ के होइन, निराश भएछौँ, आफ्नो जे छ त्यही गर्ने सोचमा छौँ, आश चाहिँ छैन। दिने निकायबाट सरकारले दियो भने निकायबाट यहाँ आइपुग्नुलाई यो हामी नै मरिसके आउने हो कि होइन, त्यस्तो छ। त्यहाँमाथि पनि अब सरकारले सहयोग गर्ला राहत देला के आश होला भने त यो कुनै सोचै छैन हाम्रो चाहिँ, किनभने सरकारले भाग बन्न नगएर आफै लुटीजुटी गरिरहेको छ त्यो कारणले। गाउँ गाउँमा सिंहदरबार भन्दै स्थानीय तहको गठन गरियो। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि नागरिकले दुःख सुखमा साथ दिने विश्वास गरेका थिए, तर किसानको धान पानीमा डुबिरहँदा कोही पनि जनप्रतिनिधि फर्केर पनि नआएकोमा किसानहरूको चित्त दुखाइ छ। भोट माग्ने बेला घर घरमा हात जोडेर आउने नेताहरू आफ्नो धानबालीमा उम्रिँदा समेत पनि फर्केर भेट्न नआएको किसानहरूको गुनासो छ। नेताहरूले खेतमै आएर किसानको पीडामा मलम लगाउनु पर्नेमा फेसबुकमा किसानको पीडाका दुःख व्यक्त गर्दछु भन्दै लेखेर झारो टारेको उनीहरूको आरोप छ। किसानहरूलाई काठमाडौँको सिंहदरबारले बेवास्ता गरे पनि दैलो अगाडिको सिंहदरबारले भने विशेष चासो दिनुपर्ने उनीहरूको भनाइ छ। किसानलाई थोर बहुत केही राहत चाहिँ दिएदेखि हुन्थ्यो, अब सबैको बाली यसरी नोक्सान भएको छ। भित्राउने बेलाको बाली, वर्ष दिन खाने बाली, सरकारले अलिकति हेर्दै हुन्थ्यो। अब हाम्रो सबै अन्त सुनिन्छ, अरू नगरपालिकामा चाहिँ केही चासो देखाएको छ जस्तो लागिरहेछ। हाम्रो यहाँको नगरपालिकाले चाहिँ अहिलेसम्म पनि कुनै पनि चासो देखाएको छैनन्, त्यही अलिक दुःख लागिरहेछ हामीलाई। जनप्रतिनिधिहरूले पनि हामीलाई खोइ अहिलेसम्म केही आश्वासन दिएको छैन, आउनु पर्ने हो रात चाहिँ। काटेको धेरै दिनसम्म धान पानीमा डुबिरहँदा अधिकांश किसानको धान खेतमै उम्रिएका छन्।
राम्रो धान उब्जाऊ होला, वर्षभरि खाउला अनि उब्रिएको बेचेर घर खर्च चलाउला भन्ने किसानहरूको आशमा तुसारो पाप लागेको छ। धानको अवस्था हेर्दा मान्छेलाई खान धान होइन वस्तुलाई खुवाउन पराल पनि नआउने अवस्था छ। उनीहरू उम्रिएको धान हेरेर टोलाउँछन् अनि अब के खाने, घर खर्च कसरी धान्ने चिन्ता गर्दछ। केही हुन्छ कि भनेर उनीहरू उम्रिएकै धानबारीबाट उठाइरहेका छन्। जेन तेन सुकाउँदै मिल्ने गरी थ्रेसर लगाएर झारिरहेका छन्। तर यसरी झारेको धान केवल चित्त बुझाउने बाटो मात्र भएको छ किसानहरूको। थ्रेसर लगाएर झारेको धान न खान मिल्छ, न बेच्न नै। आफ्नो लगानी पनि नउठे भएपछि किसानहरू धान उत्पादन गर्दा लागेको ऋण कसरी तिर्ने होला भन्ने चिन्तित छन्। आफूहरू यस्तो पीडाको अवस्थामा हुँदा सरकारले केही गरिदिए हुन्थ्यो भन्ने झिनो आशा भने उनीहरूलाई छ। अब सरकारले कति कहाँ, सरकारले देतो नै खाइ लागे, सरकारले देतो खाइ लागे, सरकार देतो मराक। अब गरिब आदमी रहछौँ, अनकर खेत बाली गर्छौँ, बटैया आधी अधियामा गर्छौँ। अब यसले यसले बाली बनाइदिएलो, कति गरौँ। अब नै दिलो बना, ती भगवान् यसले बनाइदिएलो। अब जमे जन्मैदेल हौ, जमे यसले कैदेल हौ। अब नै कर, नै करौँ, यसले म त नै भेलो। पानी पुर्तेको पुर्ते हौ, आ सबै बाली दिलौ, सबै दिलौ दिलौ, बनाइदिएल हौ, जमे बिहा बानी बिहा बनाइदिएल हौ। अरूको भोक टार्ने किसानहरू आज आफै भोक भोकै पर्ने अवस्थामा पुगेका छन्। सरकारले उनीहरूलाई केवल आश्वासन मात्र होइन, देखिने गरी तत्काल राहत तथा क्षतिपूर्ति दिनुपर्ने देखिएको छ। आगामी दिनहरूमा पनि आउन सक्ने यस्ता समस्याहरूको दीर्घकालीन समाधानका लागि तिनै तहका सरकारले योजना ल्याउनु पर्ने जानकारहरू बताउँछन्। दर्शकवृन्द, हामीले यहाँहरूलाई यो रौतहटको कृषकहरूको पीडा यहाँहरू बिच राख्यौँ। यति बेला यो रौतहटको मात्रै समस्या होइन, यो देशभरिका किसानहरूको समस्या यही नै छ। सुदूरपश्चिमदेखि लिएर दुई नम्बर प्रदेश हुँदै पूर्वी नेपालका किसानहरूको अवस्था र पीडा उही नै हो। र यो एउटा केही दिन यता हामीले विशेष गरी कल 24 किसानको पीडालाई हामी मलम लगाउने प्रयास गरिरहेका छौँ। र रौतहटबाट बालविक्रम कार्कीले पठाउनु भएको यो रिपोर्ट यहाँहरू बिच हामीले राख्यौँ। यति बेला हामीसँग रौतहटबाट तेज प्रसाद पाण्डे जो कृषक हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। र त्यसपछि हामी सकेसम्म हामी दुई नम्बर प्रदेशका कृषि राज्य मन्त्री योगेन्द्र राय यादवसँग पनि हामी जोडिने प्रयास गर्नेछौँ। यति बेला भने हामीसँग नेत्र प्रसाद पाण्डे हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। नेत्रजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। नमस्कार। अब विशेष गरी यो केही दिन अगाडि बेमौसमी वर्षा जुन किसिमको भयो, यसले गर्दा यहाँहरू जस्तो कृषकहरूलाई ठुलो मर्का पुर्याएको छ। वर्षभरि खाने अन्न नष्ट गराएको छ। अहिले तपाईँको व्यक्तिगत कुरा गर्ने हो भने कति धान खेती यहाँले गर्नुभएको थियो, कस्तो नोक्सान भयो, एकचोटि भनिदिनुहोस् न। मेरो अब धान खेती अहिले नोक्सान भएको 15 कट्ठा। हजुर, 15 कट्ठाको धान चाहिँ अब सफा नै त्यो भिकाउनै नपर्ने, खानामा युज गर्नै नहुने खालको भयो। त्यही हो। अहिले अब यो 15 कट्ठाबाट धान जति उब्जनी हुन्थ्यो, अब त्यो त करिब करिब नहुने भयो, परालै काम नलाग्ने अवस्थामा छ भनेर भनिएको छ। पराल पनि काम लाग्दैन। अब यसले यहाँलाई वर्ष दिनभरि यसले पार्ने प्रभाव कस्तो हुन्छ, के हुन्छ, कसरी यहाँले अहिले सम्झिरहनु भएको छ, अब के होला, अनि राज्यले के गर्दै हुन्थ्यो भन्ने यहाँलाई लागेको छ। अब हाम्रो अब दैनिक दुर्घटना त भइगयो, हामीले जसरी पनि जे गरी भए पनि जमिन बेचेर भने पनि खानु परेको सर। अब राज्यले अब केही राहत दिए भने मलाई मात्र होइन सम्पूर्ण जनतालाई, एउटा मेरो पछि माथि पनि सरकार छ भन्ने एउटा भावना प्रकट हुन्थ्यो होला कि भन्ने म लाग्छ मलाई। हजुर, अब यसो हाफ त्यसको त्यहाँको उब्जनीको कमसेकम हाफसम्म यिनीहरूले पाए भने पनि त्यसलाई 10 दिन भने पनि खोले खाएर अलिक परसम्म
टाउको कहाँ जमिन भित्र राख्न जानु पर्दैन, त्यति हो सर, अरू त के हुन्छ र। अब अहिले कति नोक्सान भयो तपाईँहरूको ठाउँमा, तपाईँहरूको पालिकाभित्र भनेर चाहिँ कुनै यसो गरौँ। यति बेला म यहाँसँग कुराकानी गर्छु, यति बेला हामीसँग विजय कुमार यादव हुनुहुन्छ, मन्त्री, कृषि मन्त्री हुन्छ प्रदेश दुईबाट। मन्त्रीज्यू, मैले यहाँसँग चाहिँ विशेष गरी हामीले प्रदेश दुईको रौतहटबाट एउटा रिपोर्ट केही समय अगाडि प्रसारण गरेको थियौँ। यो रौतहटको मात्रै समस्या होइन, सारा नेपालको समस्या हो यति बेला कृषकहरूका लागि। प्रदेश दुईमा पनि ठुलो क्षति गराएको छ। यस पछाडि प्रदेश दुई सरकारले चाहिँ जो कृषकहरू छन् जसको चाहिँ ठुलो मात्रामा धान बाली नोक्सान गरेको छ, यसका लागि यहाँहरूले राहतका कार्यक्रम या कृषकहरूलाई प्याकेजका कार्यक्रमहरू के कस्तो ल्याउने तयारीमा हुनुहुन्छ, के छ जानकारी गराइदिनुहोस् हामीलाई। धेरै किसानले यति बेला हेरिरहनु भएको छ। ठिक छ, ठिक छ, धेरै किसानले हेरिरहेछ। कृषि मन्त्रालयको जिम्मेवारी पनि किसानहरूकै लागि हो, र खास गरी रौतहट जिल्लामा यो अहिलेको हावाहुरी र वर्षाले गर्दा, बेमौसमी वर्षाले गर्दा खास गरी रौतहट जिल्लामा 38,750 हेक्टर धान बालीको यसपालिको धान लगाएको हो। 38,750 हेक्टरमा प्रभावित क्षेत्र भनेको रौतहट जिल्लाको 3,155 हो। यानी टोटली प्रतिशत हेर्दाखेरि, लगाएको बालीको क्षति हेर्दाखेरि 8% भएछ त्यहाँको डाटा हो, र त्यहाँबाट प्रमाणित गराएर ल्याएको डाटा हो। त्यो हामी तयारी गर्दैछौँ, र खास गरी किसानलाई भएको क्षतिलाई एउटा क्षतिलाई क्षतिको हिसाब गर्नलाई हामी सङ्घ सरकारमा पनि लेखेर पठाइसकेछौँ। यो देशमा तीन तहको सरकार छ, स्थानीयसँग कोअर्डिनेसन गरेर प्रदेश र सङ्घ तिनटैको समन्वयमा सङ्घले हामीसँग 9 गते बैठकको पत्राचार गरेछन्। यही डाटाहरू लिएर हामी प्रदेश दुईको 8 जिल्ला अनि यहाँ क्षति भएको समग्र रूपमा भन्दाखेरि 48,884 धान, खास गरी धान बालीमा यो क्षति भएको 8,884 प्रतिशत हेर्दाखेरि, लगभग प्रदेश दुईको प्रतिशत हेर्दाखेरि तपाईँको 12-15% को एभरेजमा छ। त्यो लिएर हाम्रो 9 गते कृषि मन्त्रालयसँग सातै प्रदेशको कृषि मन्त्रीको बैठक छ, र त्यो आधारमा त्यहाँदेखि क्षतिपूर्तिदेखि लिएर सबको लागि यसमा प्रदेशले कति गर्ने, सङ्घले यसमा कति सहयोग गर्ने, त्यो हाम्रो छलफल हुन्छ, र छलफल अनुसार हामी तयारी गरेर किसानलाई क्षति भएकोलाई पूर्ति गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। मन्त्रीज्यू, म यहाँसँग म थप मेरो जिज्ञासा त म राख्छु नै। यति बेला एकजना कृषक जो रौतहटको हुनुहुन्छ, उहाँले तपाईँसँग केही कुराकानी गर्न चाहनुहुन्छ पक्कै पनि, म उहाँसँग तपाईँको कुराकानी गराउँछौँ। हामीसँग कृषक तेजकुमार पाण्डे हुनुहुन्छ। तेजकुमारजी, तपाईँको मन्त्रीज्यूसँग केही जिज्ञासा छन्, केही तपाईँका भनाइ छन् राख्न चाहनुहुन्छ? हजुर, भन्नुहोस्। हजुर, अब हामी जनताले जसरी पनि हामीमाथि सरकार छ भन्ने अनुभव चाहिँ हुनु पर्यो सर। अब यो नहुने हो भने यहाँका गरिब जनताहरू त बर्बादमै पर्ने भयो नि भन्ने लाग्छ। अब अहिले चाहिँ तत्काल के गर्दै हुन्थ्यो र दीर्घकालीन रूपमा के भइदिए सजिलो हुन्थ्यो भन्ने यहाँलाई लागेको? अब यो चाहिँ सरकारले केही राहत दिएर अब यसको विकल्पमा अब रबी बालीको लागि व्यवस्था मिलाइदिएर कुनै कुरा छुट गरिदियो भने एउटा राहत बाँच्ने आधार हुन्छ होला नि त सर। ठिक छ, मैले यहाँलाई धन्यवाद भनेर यहाँलाई चाहिँ मैले बिदा गरेँ। म मन्त्रीज्यूसँग कुरा गर्छु। मन्त्रीज्यू, जो कृषकले अहिले यहाँ कुरा राख्नुभयो, अब दीर्घकालीन रूपमा, अल्पकालीन रूपमा अहिले तत्काल यहाँहरूले गर्ने कुरा र दीर्घकालीन रूपमा किसानहरूलाई फेरि उत्पादनमा आकर्षित गर्नका लागि गर्ने कुराहरू के हुन्छन्? अब खास गरी यो त एकदम सही भन्नुभयो तपाईँले, र तपाईँ मार्फत जुन एउटा किसानको, पीडित किसानको भोइस आएको छ, नेपालमा खास गरी कृषि क्षेत्रलाई प्राथमिकता क्रममा ल्याउनलाई, स्वरोजगार सिर्जना गर्नलाई, देशलाई आत्मनिर्भर बनाउनलाई
सबभन्दा ठुलो विकल्प भनेको कृषि नै हो। नेपाललाई कृषि प्रधान देश भन्छन् तर अहिलेसम्म कृषि कृषिमा आश्रित उद्योगहरूको पनि स्थापना भएको छैन। मझौला उद्योगहरूको स्थापना भएको छैन। प्रदेश दुई सरकारले सँगसँग समन्वय गरेर यो विषयलाई अगाडि बढाउँछन् र किसानले भनेको कुरा एकदम जायज नै हो। कृषिप्रति आकर्षित गर्नलाई, युवाहरूलाई आकर्षित गर्नलाई एउटा वृहत प्लानको आधारमा, वृहत प्लान भनौँ न, कृषिमा बाली लगाउँछ, बाढी आउँछ, बालीले के भन्छ त्यहाँ खेत लगाएको बालीलाई उडिदिन्छ, त्यसको लागि एउटा वृहत कन्सेप्टको आधारमा चुरियादेखि लिएर बाटोघाटो बनाउने जुन छ यतातिर एउटा समग्र रूपमै कृषि प्रधान देशको रूपमा नाराले मात्रै हुँदैन, विकास गर्नलाई, त्यसलाई व्यवस्थापन गर्नलाई राष्ट्रिय स्तरबाट, प्रदेश स्तरबाट एउटा कमन कन्सेप्टको आधारमा अगाडि बढ्नुपर्छ र त्यसको तयारी पनि प्रदेश दुईले एज अ प्रदेश दुईको भूमि व्यवस्था कृषि मन्त्रीको हैसियतले हामी तयारी गर्दैछौँ र यो कन्सेप्टको आधारमा अगाडि बढ्नुपर्छ। मन्त्रीजी, हो यहाँले जसरी भन्नुभयो, आफैले पनि भन्नुभयो, विशेष गरी कृषकहरू धेरै छन्, कृषकका समस्या धेरै छन्, सिँचाइका असुविधाहरू छन्, धान रोप्यो मल खाटका कुराहरू त्यति नै समस्या हुन्छन्, हुँदाहुँदा प्रकृतिले पनि किसानमाथि नै यस्ता बेमौसमी वर्षाले गर्दा पीडा थपिरहेको हुन्छ। यी सबै कुराहरू हुँदै गर्दा आफूले यति समयसम्म कृषि मन्त्रालयको पदभार ग्रहण गर्दै गरेर अन्य मन्त्रालयहरू देख्दा, त्यहाँ छुट्टिने बजेटहरू देख्दा, यहाँलाई आफ्नो मन्त्रालयमा छुट्टिएका बजेट, किसानले पाउने कुराहरू देख्दा चाहिँ कस्तो लाग्दो रहेछ मन्त्रीजी? यो बजेटको कुरा हेर्दाखेरि यो प्रदेश जुन छ, प्रदेश सरकार भन्छ नि, सातवटा प्रदेश सरकार यो देशमा छ, प्रदेशको बजेटकै कुरा तपाईँ ल्याइदिनु भयो। बजेट हेर्दाखेरि म त योभन्दा पहिले अर्थमन्त्री हुँदाखेरि पनि एउटा बजेटको बेलामा, सङ्घको बजेट हुँदाखेरि, सिंहदरबारको बजेट हुँदाखेरि एउटा प्रेस विज्ञप्ति नै निकाले दिए कि 15% सात प्रदेश, 15% 753 स्थानीय पालिका र बाँकी त्यो के भन्छ अनुदानको भरमा दिने। यहाँ सरकारको समस्या हेर्दाखेरि ब्युरोक्रेसी व्यवस्थापन गरे छैन, त्यो तपाईँहरूकै मिडिया च्यानलबाट, सञ्चार माध्यमबाट आइरहन्छ। जहाँ जति ब्युरोक्रेसीको आवश्यकता छ त्यो पूर्ति भए छैन र पूर्ति नहुनुको कारण पनि यो व्यवस्था नयाँ हो र नयाँ व्यवस्थामा नयाँ ढङ्गले चल्ने हिसाबले त्यो सङ्घलाई पनि समस्या हुन सक्छ। तर जबसम्म यो समस्याहरू आर्थिक पार्टको समस्या समाधान हुँदैन, एउटा मजदुरलाई म भन्छु, निम्न वर्ग मजदुरले जतिको ट्याक्स तिरिरहेछ त्यतिको अनुभूति त्यसलाई भइरहेको छैन। एउटा वैदेशिक रोजगारमा जाने मान्छे जति बेला यो सरकारबाट पर्मिसन लिएर, म्यान पावरदेखि लिएर के भन्छ नि, पर्मिसन लिएर प्लेनमा बस्छन्, मजदुरी गर्नलाई प्लेनमा बस्छन्, त्यो बेलासम्म 36,500 रुपियाँ सरकारको ढुकुटीमा जम्मा गरेर जान्छन्। रेमिटेन्सको त कुरै छोडिदिउँ, त्यति जम्मा गरेर त्यो मजदुरी गर्ने पर्मिसन लिन्छन्। तर हामी कहाँ सम्भावना छ, हाम्रो देशभित्र सम्भावना छ। यो जलस्रोतको सबभन्दा दोस्रो ठुलो धनी राष्ट्र हाइड्रो इलेक्ट्रिसिटीको कारणले गर्दा त्यो दोस्रो ठुलो हो, 82,000 मेगावाट क्षमता भएको देश यो, र सब इनर्जीबाट नै प्रभावित हुन्छ। तर हामी अहिलेसम्म गर्न सुन्नुहोस् न, अब तपाईँ प्रश्न पनि त्यस्तै सोध्नुभयो, जटिलता पनि यहाँ त्यस्तै छन्। यो समग्र निकास भनेको राजनीतिक रूपमा अस्थिरता जुन भन्छ नि, जबसम्म अस्थिर हुँदैन, पोलिटिकली सेटलमेन्ट हुँदैन, तबसम्म यस्ता समस्याहरू आइरहन्छन्। त्यसैले हामीले के 3 करोड नेपाली नागरिकको दृष्टिकोण जुन छ, अहिलेसम्म गरिबी त्यस्तै छन्, बेरोजगारी त्यस्तै छन् र त्यसलाई ट्याग लगाएर आफ्नै म्यान पावरलाई विदेश पर पठाइरहेछौँ। सबभन्दा ठुलो भनेको
म्यान पावरलाई व्यवस्थित गर्ने भनेको आफ्नो देशभित्र रोजगार पैदा गर्ने भनेको सबभन्दा ठुलो क्षेत्र भनेको कृषि क्षेत्र नै हो र कृषि क्षेत्रमा नीति सिंहदरबारको नीतिले जबसम्म त्यसलाई स्वीकार गर्दैन यो समस्याहरू यथावत नै रहन्छ त्यसैले एज अ होल एउटा प्लान हुनु पर्यो नदीले कहाँ प्रभावित गर्छन् वर्षा त आइरहन्छन् जान्छन् जसरी अहिले सङ्घले कतिपय अवस्थामा कृषकहरूका समस्या प्रदेश या स्थानीय तहलाई छुट्याउने बजेटमा कन्जुस यहीँ गर्यो होला त्यो एउटा पाटो रह्यो अब तर यहाँहरू प्रदेश सरकारसँग पनि आफ्ना किसिमका अधिकारहरू छन् क्षेत्राधिकार छन् अहिले तत्कालका लागि चाहिँ जो अहिले टेलिभिजन हेरिरहेका कृषकहरू छन् दुई नम्बर प्रदेशका ती कृषकहरू जो वर्षातका कारण यति बेला पीडित बनेका छन् उनीहरूका लागि चाहिँ तत्काल लाभ हुने गरी हामी पनि छौँ है दुई नम्बर प्रदेश सरकार छ कृषि मन्त्रालय छ म मन्त्री छु भन्नका लागि चाहिँ के हुन्छ कृषि मन्त्रालयले लगभग 5-6 दिन पहिले तिन गते हामी एउटा प्रेस मिट गरेको थियौँ र हामी छौँ अहिलेको जुन क्षति भएको छ त्यो क्षतिमा प्रदेश दुई सरकार र भूमि व्यवस्था कृषि मन्त्रालय तपाईँको साथमा छ नत्र तपाईँले अहिले नै प्रश्न सोद्धाखेरि तपाईँ सञ्चार मिडियाले यहाँ गर्दाखेरि मैले एक्ज्याक्ट डाटा भने हामी तयारीमा छौँ नगते हाम्रो बैठक बस्दैछन् सङ्घका कृषि मन्त्रालयसँग साथै प्रदेशका त्यो डाटा लिएर हामी जान्छौँ सिंहदरबारको अनुभूति पनि साथै प्रदेशमा हुनु पर्यो त्यो हिसाबले हामी अगाडि बढ्दै जाँदैछौँ नगते हाम्रो बैठक हुँदैछ हस् हस् धन्यवाद मन्त्रीज्यू यो कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो विजय कुमार यादव कृषि मन्त्री प्रदेश दुईबाट हुनुहुन्थ्यो र उहाँले हामीलाई विशेष गरी प्रदेश दुईमा कृषकहरूका लागि तत्काल प्याकेजका कार्यक्रमहरू आफूले ल्याउने तयारी रहेको र लगत विशेष गरी कति प्रभावित किसान भए भन्ने कुराको डाटा सङ्कलन गरिसकेको भनेर बताउनु भयो र त्यो केही डाटा उहाँले यहाँ हामीसँग पनि राख्नुभयो त्यस आधारले पनि उहाँहरूको तयारी के हदसम्म देखिन्छ भन्ने विश्वास गर्न सकिन्छ र आगामी हप्ता केही दिन अगाडिसम्म हामीले कुराकानी गर्दै गर्दा हिजोसम्म कुराकानी गर्दै गर्दा कतिपय पश्चिमका स्थानीय तहहरू सुदूरपश्चिमका स्थानीय तहहरूले अहिलेसम्म कति क्षति गर्यो भनेर समेत तथ्याङ्क सङ्कलन गरिसकेको छैन भन्ने कुरा आइरहँदा दुई नम्बर प्रदेश सरकारले र कृषि मन्त्रालयले भनौँ अहिले क्षतिको विवरण निकालिसकेको र कृषकहरूलाई तत्काल मध्यम र दीर्घकालीन रूपमा कसरी राहत उपलब्ध गराउन सकिन्छ भन्नेमा प्रयास गरेको भन्ने उहाँको भनाइ थियो उहाँले भने जस्तै कृषकहरूले पनि अनुभूत गर्न सकुन् र कृषकहरूले समयमै त्यो राहत पाउन सकुन् त्यति मात्रै होइन कृषकहरूको समस्या अहिले त वर्षाका कारणले यो अकल्पनीय क्षति भएको हो तर अन्य समयमा पनि कृषकका पीडाहरू एकदमै फरक छन् कृषक करिब करिब नेपालको दुई तिहाई जनसङ्ख्या कुनै न कुनै तवरबाट कृषि पेसामा आबद्ध छन् कृषि राष्ट्रको नेताहरूको भनाइमा आधारित भएर भन्ने हो भनेदेखि प्रमुख हो तर पनि व्यवहार त यो प्रमुख बन्न सकेको छैन कृषकहरूका समस्याहरू धेरै छन् सिँचाइको अवस्था छ बिउको अवस्था समस्या छ मलको समस्या छ यी विभिन्न कुराहरू छँदैछन् उत्पादन भइसकिसकेपछि बजारीकरणका समस्याहरू त्यत्तिकै छन् बिचौलियाका बिगबिगीहरू त्यति नै छन् र किसानका सम्बन्धमा गर्नुपर्ने कामहरू धेरै छन् जसका लागि केन्द्रमा कृषि मन्त्रालय छ प्रदेशमा कृषि मन्त्रालय छन् त्यस्तै गरी पालिकाहरूमा नि कृषि शाखाहरू रहेका छन् जसले कृषकहरूका लागि सेवा दिने भनेर यी सञ्चालनमा छन् तर यिनले अनुभूत हुने तरिकाले कृषकहरूबाट काम गर्न सकेका कृषकहरूले अनुभूति गर्न सकेका छैनन् र केही समय अगाडि हामीले हिजोकै कार्यक्रमको कुरा गरौँ सुदूरपश्चिमका सन्दर्भमा कुराकानी गर्दै गर्दा र प्रधानमन्त्रीले त्यसतर्फ भ्रमण गरेको सन्दर्भलाई जोडेका थियौँ र प्रधानमन्त्री आफ्नै गृह जिल्ला डडेलधुरा पुग्नुभयो तर उहाँहरूले आम किसानसँग भेट्नु भएन उहाँ
सेनाको ब्यारेकमा जानुभयो, त्यहाँ केही नेताहरू स्थानीय जनप्रतिनिधिहरूसँग भेट्नुभयो, तर उहाँले कृषकहरूसँग साक्षात्कार गर्न चाहनुभएन। कृषकका प्रतिनिधिहरूसँग उहाँले कुराकानी गर्नु भएन। त्यसर्थ हामीले भन्नै पर्छ, प्रधानमन्त्रीको पनि धेरै ठुलो चासोको विषय रहन यहाँ सकेन। र त्यसै गरी आज प्रधानमन्त्रीले प्रदेश नम्बर एकको भ्रमण गर्दै हुनुहुन्छ। यति बेला उहाँ भ्रमणकै क्रममा हुनुहुन्छ र विशेष गरी उहाँको भ्रमण कृषिले पुर्या वर्षाले कृषि क्षेत्रमा पुर्याएको असर र धान बाली कति नष्ट गरायो भनेर उहाँले बुझ्ने सिलसिलामै उहाँको एक नम्बर प्रदेशको यति बेलाको भ्रमण हो। तसर्थ यो कतिपय अवस्थामा विपद पछाडि अझ भनौँ यस्ता किसिमका घटनाहरू पछाडि नेताहरूका ठुला मन्त्री प्रधानमन्त्रीहरूको भ्रमण हुने गर्छन्, तर त्यो भ्रमणमा लाखौँ करोडौँ रुपियाँ खर्च हुने गरेका छन्, त्यसका अध्ययनका नाममा खर्च हुने गरेका छन्, तर व्यवहार त त्यो किसानले पाउने, किसानले क्षतिपूर्तिका रूपमा पाउने कुरा, मलमपट्टिको रूपमा पाउने कुरा भने त्यो कम हुन्छ, कम देखिन्छ। त्यसर्थले यसपटक त्यस्तो नहोस् र किसानहरू आफ्नो पेसाबाट पलायन हुने अवस्था नबनोस्। किसानहरूले उत्पादन गरेर अरूको भोक त मेटाएकै छन्, तर यति बेला आफै भोको बन्ने अवस्था बनेको छ। त्यस कारणले उनीहरूको लागि रातको कार्यक्रमहरू ल्याउन जरुरी छ। हामीले यो विषय यहाँहरूबीच उठान गरेका छौँ। कार्यक्रम कल 24 हामी तपाईँले राख्नुभएका समस्या गुनासोहरूलाई कार्यक्रममा हामी राख्ने गर्छौँ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्छौँ। हामीसँग अन्य केही रिपोर्टहरू पनि रहेका छन्, तर तपाईँहरू हामीलाई यदि फोन गर्न चाहनुहुन्छ, आफ्नो समस्या गुनासोहरू यति बेला हामी कहाँ राख्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तिनवटा माध्यम रहेको छ, माध्यम एउटै भए नम्बर तिनवटा रहेका छन्, त्यसमा तपाईँ आउन सक्नुहुनेछ। जस्तो हामीलाई सम्पर्क गर्नको लागि टोल फ्री नम्बर रहेको छ 1660112424, फेरि नम्बर नोट गर्नुहोस् 1660112424, जुन स्क्रिनमा यहाँले त्यो नम्बर देखिरहनु भएको छ। त्यस्तै गरी हामीलाई तपाईँले एनसेल नम्बर 9805742424 हामीलाई कल गर्न सक्नुहुनेछ। त्यस्तै गरी भाइबर नम्बर पनि रहेको छ, तपाईँ हामीसँग प्रत्यक्ष जोडिन पनि सक्नुहुनेछ, जसका लागि 9984010037 हामीलाई कल गर्न सक्नुहुनेछ र आफ्नो समस्या गुनासो अभिव्यक्ति राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या जिज्ञासामाथि हामी केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्छौँ, जवाब खोज्ने प्रयास गर्छौँ। कार्यक्रम कल 24 हामीले आम नागरिक सर्वसाधारणका लागि आफ्ना आवाजहरू राख्ने अभिप्रायले यो कार्यक्रम सञ्चालन गर्दै आएको छौँ र यो नम्बरहरू मार्फत तपाईँ आउन सक्नुहुनेछ र आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। कार्यक्रममा आज हामीले विशेष गरी दुईवटा विषयलाई उठान गर्दैछौँ। पहिलो हामीले यति बेला यहाँहरूसँग कृषकको समस्या राख्यौँ, त्यसपछि हामी महानगरमा वीरगन्ज महानगरपालिकाको सन्दर्भमा पनि यहाँहरूबीच हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते दाइ, नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? सर म सिरा जिल्लाको नवरासपुर गाउँपालिका वार्ड नम्बर 2 सिरा कुन गाउँपालिका भन्नुभयो? नवराजपुर गाउँपालिका सर, नवराजपुर गाउँपालिका। हजुर तपाईँको समस्या जिज्ञासा के होला? सर मेरो खासमा समस्या के छ भन्दाखेरि हाम्रो नवराजपुर 2 वार्ड नम्बर 2 यो सशस्त्र अनुदानबाट जुन प्रदेशबाट बजेट आउँछ नि, हजुर 35 लाख रुपियाँको बजेट आएको थियो, त्यसमा कुनै कामै नगरिकन सर, मतलब कुनै कामै नगरिकन त्यो सबै पैसा चाहिँ उठाएर पकेटमा राखिसकेका छ। दुईटा योजना बनाएको छ सर, त्यसमा दुईटा योजनाको पैसा आएको थियो होइन, एउटा मझौडा हुँदै बरगाहीदेखि पटनाको मन्दिरसम्म माटो र ग्राभेल त्यसको लागि 20 लाखको योजना थियो सर, अनि अर्को चाहिँ राम जानकी दलित आधारभूत विद्यालयमा
अधुरो त्यसमा चाहिँ कुर्सीको काम भइसकेको थियो है सर, जुन फाउन्डेसन थियो नि फाउन्डेसनको काम पहिला नै भइसकेको थियो, त्यसमा त्यो कामलाई पुरा गर्नलाई 15 लाख रुपियाँको योजना चाहिँ त्यसमा छुट्याएको थियो। अनि त्यो दुईटै रुपियाँ चाहिँ झिकिसकेको छ, यहाँ स्कुलको एउटा पनि इँटा जोडेको छैन, उता जुन माटो र ग्राभेलको काम थियो त्यसमा न त एक टिप माटो पनि त्यसमा खसालेको छैन सर, ग्राभेलको त कुरै छोड्नु, माटो पनि एक टिप खसाएको छैन, त्यो 35 लाख दुइटै मिलाएर 35 लाख रुपियाँ चाहिँ झिकिसकेको छ है सर। अब यो वडा नम्बर 2 ले गरेको हो या त्यसमा कोही समितिहरू कुनै बाहिरी समितिहरू थियो? वडा नम्बर 2 कै वडा अध्यक्ष हुनुहुन्छ खुसीलाल शाह है सर, उहाँले आफ्नो मार्फतमा एकदमै त्यो वडा नम्बर 2 कै मान्छेहरूलाई उपभोक्ता समिति गठन गराएर त्यो काम गरेको हो सर, त्यो पैसा चाहिँ झिकेको हो। अनि उपभोक्ता समितिबाट गएर सोद्धा उपभोक्ता समितिले भन्छ यार हामीलाई केही थाहै छैन, हामीले पैसा झिकेको हो तर के को योजना थियो के थियो काम केही भएको छैन, अनि वडा अध्यक्षले हामीलाई भनेको हो त्यो एउटा पैसा आएको छ तपाईँहरूको खातामा गएर झिक्दिनु, त्यति उनीहरूले त्यही कुरा भन्छ कि हामीले भनेको हो तपाईँहरूको खातामा पैसा आएको छ त्यो पैसा गएर झिक्दिनु, हामीले गएर खाता खोलायो खातामा पैसा आयो हामीले पैसा चाहिँ झिक्यौँ। वडा अध्यक्षले के भन्नुहुन्छ यस विषयमा तपाईँले सोद्धा? अब वडा अध्यक्षले कुरै गर्न चाहिरहेको छैन सर, अब हामीहरूले समातिसक्यो हो उनीहरूलाई यो गलत काम गरेकोमा, अब उहाँहरूले भन्नुहुन्छ कि ठिक छ अब यो त पैसा हामीले पहिला हामीले सोध्थ्यो सर त्यो जुन योजना छ त्यो योजना अनुसारको काम खै त, अनि उहाँहरूले भन्नुहुन्थ्यो कि होइन सर पैसा चाहिँ फिर्ता गइसकेको छ पैसाको काम भएन हामीले काम चाहिँ बेलामा नगराएर त्यो पैसा चाहिँ फिर्ता भइसकेको छ, तर पछि पछि कुरा सबै थाहा पायो सर हामीले पैसा चाहिँ उनीहरूले उठाइसकेका छ, त्यसपछि हामीले कुरा राख्दा कि सर तपाईँहरूले पैसा उठाइसक्नु भएको छ अनि भन्नुहुन्थ्यो कि पैसा फिर्ता भइसकेको छ, हो यसरी यसरी ढाँटेर कुरा गर्नुहुन्छ सर कि तपाईँले यो जिज्ञासा राख्नु भएको छ यो समस्या राख्नु भएको छ तपाईँको वडाको, यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ सम्बन्धित गाउँपालिकाका अध्यक्ष या वडा अध्यक्षसँग हामी बुझेर यसको थप फलोअप हामी पछिल्ला भोलिका सर यसको लागि हामीले बर्दीवास अख्तियारमा पनि निवेदन नै हालेको छु कि हजुर, अनि अहिलेसम्म अख्तियारबाट पनि केही खासै सर त्यस्तो आइसकेको छैन जाँच गर्नलाई, हामीले हाम्रो रिक्वेस्ट हो सर कि तपाईँहरू पनि सक्नुहुन्छ भने या त कसैलाई पठाउनु सर त्यो सबै हेर्नु कि सर भिजिट गर्नु, केही पनि काम भएको छैन पैसा चाहिँ तर उठाइसकेको छ सर, अब यस्तो एकैचोटि यति अत्याचारै भइसकेको छ सर के गर्ने हामी जनतालाई। ठिक छ तपाईँले यो समस्या राख्नु भएको छ यो वडाको, यस सम्बन्धी हामी फलोअप गर्छौँ, हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत पनि हामी कुराकानी गर्न सक्छौँ, नभए पनि हामी यहीँबाटै पनि हामी फोन सम्पर्क गरेर भए पनि यस विषयमा हामी आगामी कार्यक्रममा फलोअप गर्नेछौँ, यहाँले सम्पर्क गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग सिराबाट हुनुहुन्थ्यो खुसीलालजी र उहाँले आफ्नो वडामा भएको विभिन्न विकासका नाममा करिब करिब 35 लाख रुपियाँ घोटाला भएको आशंका उहाँले गर्नुभएको छ, उहाँको यो आरोप हो, यसमा हामीले हाम्रो भनाइ केही पनि राखेका छैनौँ, हामीले उहाँको यो कुरालाई एकतर्फी रूपमा हामीले लिएका छौँ, तर हामी आगामी कार्यक्रममा यससँग सम्बन्धित जसप्रति उहाँले यो औँला उठाउनु भएको छ या दोषी उहाँलाई लागेको छ उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ र यसलाई फलोअपको रूपमा हामी फेरि उठान गर्नेछौँ, र विशेष गरी स्थानीय तहहरूमा यस्ता किसिमका समस्याहरू हुने गरेका छन्। यति बेला भने हामी महानगरपालिका वीरगन्ज महानगरपालिकाको मा टेम्पोले पुर्याएको विभिन्न समस्याको सन्दर्भमा तयार पारेको एउटा रिपोर्टतर्फ यहाँहरूलाई लान्छौँ। वीरगन्ज महानगरपालिकामा सञ्चालित 3 चक्के टेम्पोहरूको रुट पर्मिट लागू नहुँदा र टेम्पो चालकहरूको मनोमानी बढेको छ, जसका कारण यात्रुहरूले अनाहकमा समस्या झेल्नु त परेको छ नै दुर्घटनाको सङ्ख्या पनि वृद्धि भएको छ। जथाभावी पार्किङ रुट पर्मिट बिना 100 टेम्पो सहरको मुख्य सडकमा कुद्नु तथा लाइसेन्स बिनाको चालकले टेम्पो चलाउने गरेका कारण महानगर लगायत जिल्लामा दुर्घटनाको सङ्ख्यामा वृद्धि भएको पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो रिपोर्ट हेरौँ। रुट पर्म
परमिट बिनाको टेम्पो कुद्दा वीरगंज महानगरपालिकाले ठेक्नुपर्ने टेम्पोको क्षमता भन्दा बढी टेम्पोहरू महानगरपालिका भित्र सञ्चालन भइरहेका छन्। तर महानगरपालिकाले रूट परमिट लागू नगर्दा सबै टेम्पो एउटै क्षेत्रमा सञ्चालन हुने गरेको र छुट क्षमता भन्दा बढी यात्रुहरू बोक्ने गरेका छन्, जसका कारण दुर्घटनाको सम्भावना बढेको छ। वीरगंज महानगरपालिकाको रजत जयन्ती चोकदेखि बस पार्क, लक्ष्मण वा पावर हाउस चोक हुँदै जिल्लाको ग्रामीण क्षेत्रमा तीन चक्के टेम्पो कुद्ने गरेका छन्। सहरको मुख्य सडकमा टेम्पो चालकले अगाडि सिटमा दुईदेखि तिनजना यात्रु बसाई एउटा खुट्टा बाहिर राखी टेम्पो चलाउने गरेका छन् भने टेम्पोभित्र सिट क्षमताको डेढदेखि दुई गुणा बढीसम्म यात्रु राखेर टेम्पो चलाउने गरेका छन्। वीरगंज घण्टाघर छेउमा रहेको पार्कबाट ग्रामीण भेगका लागि छुट्ने टेम्पोहरूको पनि सिट क्षमताभन्दा बढी यात्रु बोक्ने गरेका छन्। ग्रामीण भेगको खाल्डाखुल्डी सडकको क्षमताभन्दा बढी यात्रु बोक्ने गरेका कारण दुर्घटनामा पनि वृद्धि भएको छ। वीरगंज महानगरपालिका लगायतका जिल्लाका ग्रामीण भेगमा तीन चक्के टेम्पो चलाउने चालकले कुनै किसिमको नियमको पालना गरेको पाइँदैन। महानगरले बनाएको ऐन कागजमै सीमित महानगरपालिकाभित्र चल्ने तीन चक्के टेम्पो सञ्चालनको लागि महानगरपालिकाले 2076 सालमा नै ऐन निर्माण गरेको छ, तर त्यो कागजमा मात्रै सीमित छ। महानगरपालिकाले यातायात तथा सवारी व्यवस्थापन कार्यविधि 2076 ल्याएको दुई वर्ष बित्न लाग्दा पनि त्यसले ल्याएको ऐन कार्यान्वयन हुन सकेको छैन। महानगरले ल्याएको कार्यविधिको 7 नम्बर बुदामा वीरगंज महानगरपालिकाभित्र भाडामा चल्ने प्रत्येक सार्वजनिक सवारी साधनले तोकिए बमोजिमको शुल्क तिरी रुट इजाजत लिनुपर्नेछ। महानगरपालिकाको रुट इजाजत पत्र बिना सार्वजनिक सवारी साधन चलाउन पाइने छैन भनेर प्रष्ट उल्लेख गरेको छ। तर हालसम्म महानगरपालिकाभित्र चल्ने कुनै पनि टेम्पोले रुट इजाजत लिएका छैनन् र खुलेआम महानगरपालिकाभित्र टेम्पो चलाउने गरेका छन्। टेम्पोहरूलाई संरक्षण गर्न भन्दै सङ्घको नाममा असुली महानगरपालिकामा सञ्चालनमा रहेको टेम्पोहरूसँग टेम्पो व्यवसाय सङ्घले एउटा टेम्पोसँग दिनको 50 रुपियाँसम्म असुल नै गरेको छ। रुट परमिट इजाजत र लाइसेन्स बिना महानगरभित्र टेम्पो चलाउन छुट दिए बापत सङ्घले एउटा टेम्पोसँग दिनको रु 50 असुली गर्ने गरेका छन्, जसबाट सङ्घका केही व्यक्तिहरूको दैनिकी पनि चल्ने गरेको छ भने उक्त पैसा महानगरपालिका यातायात शाखाका कर्मचारीदेखि सम्बन्धित निकायलाई घुस बापत पुर्याउने गरिएको छ। महानगरपालिकामा लाइसेन्स र रुट परमिट बिना टेम्पो चलाउन दिनका लागि सङ्घले प्रहरीदेखि वीरगंज महानगरपालिकाका कर्मचारीलाई घुस बापत महिनावारी रकम बुझाउने गरेका छन्। टेम्पो सञ्चालनको क्रममा प्रत्येक दिन 50 रुपियाँ सङ्घलाई दिने टेम्पोहरूलाई कुनै किसिमको समस्या परे सङ्घले बेहोर्ने गरेको छ। त्यस बापत सङ्घले रसिद काटेर नै पैसा असुल्ने गरेको छ। गाडी पकडाता इन्चार्ज 50 रुपियाँ 100 रुपियाँ लेता लेके या का करता कि जे जाके छोड़ा देता ओकर कोनो माई बाप नहीं थे। 3 सीट के गाड़ी बा, 3 सीट में अपने के 6 गो बैठावत नहीं। ये नियम कहाँ के बा? ये अगर पुलिस प्रशासन ट्राफिक चेकिंग नहीं के करत, लाइसेंस चेकिंग नहीं के करत, ठीक बा? ऐन नीति कार्यान्वयन गर्न गराउन उच्च अदालतको आदेश। वीरगंज महानगरपालिकाले निर्माण गरेको ऐनलाई कार्यान्वयन गराउन उच्च अदालतको अस्थायी इजलास वीरगंजले पूर्वादेश नै जारी गरेको छ। वीरगंज महानगरपालिका कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालय र जिल्ला प्रशासन कार्यालय प्रस्तावलाई विपक्षी बनाई उच्च अदालतमा परेको रिट निवेदनमाथि सुनवाई गर्दै उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगंजका न्यायाधीश दुवै कृष्णबहादुर थापा र अञ्जु उप्रेती ठकालको संयुक्त इजलासले परमादेश जारी गरेको छ। उच्च अदालतले परमादेश आदेश जारी गर्दा पनि यी निकायहरूले ती आदेशलाई अटेरी गरेका छन्। दर्शकवृन्द, हामीले पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो रिपोर्ट यहाँहरू बिच राख्यौँ, जहाँ वीरगंजमा 3 पाङ्ग्रे टेम्पोको सन्दर्भमा देखिएको यो समस्या यहाँहरू बिच हामीले राखेका हौँ। यति बेला हामीसँग टेम्पो व्यवसायी सङ्घका अध्यक्ष मुमताज मिया हामीसँग यति बेला फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। मुमताजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। नमस्कार। अनि मलाई एउटा कुरा भनिदिनुहोस् न, तपाईँहरूको यो टेम्पो व्यवसाय सङ्घमा कतिवटा टेम्पोहरू दर्तामा छन्? टेम्पो त सब दर्तामा मोटामोटी 200 जति छ। 200 जति टेम्पो दर्तामा छ तपाईँहरूको उसमा दर्ता? हाम्रो सङ्घ त अहिलेको छोरेको पहिले नैको हो। यो चाहिँ यहाँहरूको सङ्घमा दर्ता भयो होइन, तर लिगल रूपमा कानुनी रूपमा नगरपालिकामा दर्ता चाहिँ कतिवटा छन्? नगरपालिकामा दर्ता अहिले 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 छैन। अहिले अहिले यताबाट कागज लिएर त नगरपालिकामा कसरी दर्ता गराउँछ? ए,
भनेपछि नगरपालिकासँग चाहिँ यहाँहरुको छैन अहिलेलाई अहिले म अहिले अहिले उ कामै भइरहेको छैन ई रिक्साको अलिअलि भएको छ दुई तिन सौ चार सौको ई रिक्साको भएछ बाह्रवटा ई रिक्साको सङ्ख त्यसमा बाह्र सौ कहीँ जाँदा भयो होला चल्ने पाँच सौ पाँच हजारदेखि चाहिँ तिन हजारदेखि ई रिक्सा छ अब यो सङ्घबाट चाहिँ तपाईँहरूले एउटा टेम्पो बापत प्रतिदिन कति लिनुहुन्छ हामी लिने बाटो त कहीँ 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 पचास रुपियाँ लिन्छ कहीँ तिस रुपियाँ लिन्छ कहीँ बिस रुपियाँ लिन्छ अनि यो यो उठेको पैसा मध्ये तपाईँहरू कति लिनुहुन्छ र नगरपालिकाका कर्मचारीहरूलाई कति बुझाउनुहुन्छ होइन नगरपालिकाको कर्मचारीलाई बुझाउनको लागि नगरपालिकाबाट हाम्रो हामीलाई हामीलाई आदेश गर्नु पऱ्यो नि कि तपाईँ यो नगरपालिका मासिक कटाउने कि वार्षिक कटाउने आखी आखी डेली दैनिक कटाउने हो कि होइन तर तपाईँहरूलाई नगर भन्नु पर्यो नि तिमीलाई यो कटाउनु पर्छ हामी नकटायो भने तब नि हामीलाई केही मेरो माथि केही अरुवा हुन्छ होइन महानगरपालिकाले तिन पाङ्रे टेम्पोको लागि कानुन बनाएको छ यो ई रिक्सा पनि त हो दुई हजार छयत्तर सालमा बनायो भाषणमा सुन्नु न अहिले भाषणमा के भन्नु तिनवटा सवारी बसाउने छवटा छवटा कुन गाडीमा छ यो भन्ने मान्छे को छवटा बसाएर कहाँ कुन छजना बसायो अनि यो तिन पाङ्रे अर्को मलाई भनिदिनुहोस् न तिन पाङ्रे टेम्पोलाई चलाउने चालकलाई लाइसेन्स चाहिन्छ कि चाहिँदैन चाहिन्छ अहिले लाइसेन्स त आज खुलेको छ आज लाइसेन्स खुलेको छ ठिक छ कति वर्ष वर्षदेखि बन्द छ तपाईँले हेर्नै भएको छ फेरि अहिले आज आज एक रविबारको मैले सुनेको आज लाइसेन्स खुलिरहेको छ ए भनेको लाइसेन्स नखुलेका कारणले गर्दाखेरि लाइसेन्स नलिकन चलाउनु भएको अहिलेसम्म हो अब कसैले लाइसेन्स अब अब कसैले लाइसेन्स छ कसैको छैन चलाउने चलाइरहेको ठिक छ उसले कसैलाई कसैलाई रोक्न मिल्दैन हामी त हामी उसलाई उसले चलाइरहेछ उसको त केही प्रमाण आयो भने उसीलाई नै भोग्छ हामी भोग्ने त होइन अब मलाई एउटा कुरा चाहिँ भनिदिनुहोस् न ल ठिक छ ठिक होइन लाइसेन्स भएको केही परेपछि त्यसलाई म बचाउन सक्छु लाइसेन्स नभएको म केही घटना घट्यो भने बचाउन सक्छु म त बचाउन सक्दैन नि अब अब मेरो प्रक्रिया एउटै के छ मेरो विकल्प यही छ अब लाइसेन्स आज खुलेको छ सबैलाई भन्दै भनिरहेको छु सबै जो जोलाई लाइसेन्स छैन त्यसलाई आफ्नो लिखितमा जा लिखित गराउ लाइसेन्स बनाऊ हाम्रो साठ सत्तरजनाको त लाइसेन्स छ हाम्रो गाडी तपाईँहरूले सुन्नु न नगरपालिकाले मैले अघि पनि भने नगरपालिकाले कानुन बनाएको छ कानुन लागू गरेन त्यो प्रश्न हामी नगरपालिकासँग सोध्छौँ तर बनेको कानुन अन्तर्गत कानुन सम्मत तरिकाले काम गर्नुपर्छ भन्ने कुरा त यहाँहरूलाई पनि लाग्नुपर्ने हो किनभने यहाँ त सङ्घ छ यहाँहरूको होइन लागेको छु लागेको थिएँ पनि लागेको मेरो भन्दा अनुसार काम भएन मैले चुप लागेर बसेँ भन्नुहोस् अब म बताइरहेको छु भनेपछि यहाँहरूले चाहिँ हामी कानुन त जान चाहन्छौँ भन्नुभयो म बताइरहेको छु नगरपालिकाले महानगरले मानेन त्यसो भए होइन म कानुनै तरिकामा बताइरहेको छु अब सुन्नु हामी यातायातमा हाम्रो गाडी दर्ता छ ठिक छ नगरपालिकामा गएपछि महानगरपालिकाभित्र सञ्चालनका लागि त छुट्टै कानुन पनि त बनाएको छ नि त कानुन छ तपाईँलाई हाम्रो पहिलादेखि त यातायातमा नि छ आज नआएको नगरपालिकामा ए सर त्यसो हो भनेदेखि त सुन्नु न त्यसो हो भने त तपाईँले भन्नुभएको नि यहाँ सुन्नु मेरो कुरा सुन्नुहोस् है त त्यसो हो भने तपाईँले यातायातमा दर्ता थियो यातायात अनुसार पुरानै शैलीबाट चलेको थियो भने त पुरानै तरिकाले हेर्ने हो भने त लाइसेन्स बिना पनि त चलाउन पाइँदैन नि त होइन लाइसेन्स बिना चलाउने कहाँ पाइन्छ म भनिरहेछु जति बिना लाइसेन्स तपाईँ रोकिदिनु रोक्नु भन्नु न तपाईँ त भन्नु यो चलाउनु सबै कुरो ठिक छ अब यसो गरौँ एकजना म तपाईँसँग फेरि कुराकानी गर्छु होइन तपाईँ लाइनमै बस्नु होला यति बेला हामीसँग टेम्पो व्यवसायी मनोज शाह सोनार पनि हुनुहुन्छ उहाँसँग पनि कुरा गर्छु मनोजी कार्यक्रम कल 24 यहाँलाई स्वागत छ तपाईँ वीरगन्जमा टेम्पो चालक हुनुहुन्छ है तपाईँको लाइसेन्स छ हजुर यो के छ अनि हामी यो आठ लाखको गाडी हो हाम्रो गाडी चलिरहेको छैन अनि पाँचवटा पसेन्जरको ठाउँमा नै दसजना एघारजना बसाइरहेछ यो बजाज गाडी बाहिर बाहिरको गाडी आएर यहाँ चलाइरहेछ यसो भन्नुहोस् न तपाईँको चाहिँ लाइसेन्स छ कि छैन छ हजुर छ अनि अरू अरू चलाउनेहरूको छ तपाईँसँगै चलाउनेहरूको सबैको छ
यहाँको अनि गाडीको अनि कम्तीमा तपाईँको 60-70 जनाको लास्टै होला लाइसेन्स। अनि तपाईँ सङ्घलाई बाहिरको गाडी पनि आइरहेछ चलाइरहेछ। तपाईँ सङ्घलाई प्रतिदिन कति तिर्नुहुन्छ पैसा? अनि सालको तपाईँ 3 पाङ्ग्रे टेम्पोको कति तिर्नुहुन्छ सङ्घलाई? सङ्घको त स्ट्यान्ड त 100 रुपियाँ तिरिरहेछ। अह 100 रुपियाँ तिर्नुहुन्छ कि? तपाईँको दुईवटा टेम्पो हो ए त्यही भएर तपाईँले 100 रुपियाँ तिर्नुहुन्छ। अनि त्यो 100 रुपियाँ कहाँ कहाँ खर्च हुन्छ, कहाँ जान्छ त्यो पैसा तपाईँलाई थाहा छ? त्यो जान्छ त्यो स्ट्यान्ड लिन्छ नि। हजुर स्ट्यान्डको लिइरहेछ नि इन्चार्जले। अनि त्यो नगरपालिकाको कर्मचारीहरूलाई पनि तिर्नुपर्छ भन्छन् नि हो? त्यहाँ पनि कटायो अनि उहाँ पनि त्यस्तै हात हजार लाग्यो। अनि यहाँको व्यवसायीले अनि मानिरहेको छैन, उसले भनिरहेछ कि त्यो मसिन गराउँदैन अनि बाहिरको गाडी ल्याएर चलाउँछ। हाम्रो गाडी मरिरहेछ अनि पसिन्जर भइरहेको छैन। हुन्छ यहाँसँग सुन्नु न सर, बाइकवाला गाडी छानेको छ हजुर, हाम्रो कमाई पनि भइरहेको छैन। अब मैले म यति बेला हामी करिब करिब अन्त्यमानी छौँ, म मुमा ताजीसँग कुरा गर्छु। मुमा ताजी हजुर, तपाईँले तपाईँकै व्यवसायी साथीको पनि कुरा सुन्नुभयो है? उसले भनेको कुरा ठिकै हो। अब ठुलो गाडी आयो सुन्नु, ठिक छ, 8 जना बसाउने चाहे 10 जना बसाउने हो नि, उसमा के छ अब कसै पसिन्जरलाई जल्दी बाजी हुन्छ, ठिक छ सुन्नु, अब उसले सानो गाडीमा 2-3 जना हिँडिहाल्छ, ठिक छ, अब 10 जना कहिले भर्छ त्यो उनीहरूको भन्ना पसिन्जरको भन्ने अनुसार म भनिहाल्छु पब्लिकको। अब जसलाई भिडभाड भयो भने 10-8 भयो भने त्यो ठुलो गाडीमा बसिहाल्छ, सबैले सबै सँगै जान्छ। अनि होइन एउटा टेम्पोमा कतिजना अट्ने हो, कतिजना राख्नुहुन्छ भन्नुहोस् त 3 पाङ्ग्रेमा? त्यसमा हाम्रो सानोमा कि ठुलोमा? हजुर सानोमा कि ठुलोमा? दुईवटा गाडी छ, एउटा बजाज छ एउटा जिएसएस छ। ठुलोमा कति अट्ने हो, सानोमा कति हो राख्नुहुन्छ कति? अहिले यो 3+1 सानो हो, ठुलो 7+1 अनि तपाईँहरूलाई रुट पर्मिट पनि चाहिँदैन होइन त? तपाईँहरूलाई रुट पर्मिट पनि चाहिँदैन? खोइ छ, सबैको रुट पर्मिट छ, सबैको पर्मिट छ, रुट पर्मिट सबैको छ। अब मैले फेरि पनि मैले यहाँलाई अन्त्य भने है त, जस्तो यहाँहरूले हामी ठिक छ कानुन त हामी चल्न चाहन्छौँ चल्छौँ भनेर यहाँले भन्नुभयो, यति मिठो कुरा यहाँले गरिसक्नुभयो। अहिलेसम्म नगरपालिकाले पनि कानुन बनाएको छ लागू गरेन भन्ने हाम्रो प्रश्न हो, नगरपालिकासँग हामी यस विषयमा कुराकानी गर्छौँ, तर मलाई यति चाहिँ भनिदिनुहोस् न, तपाईँहरूले नगरपालिकामा उहाँहरूले त्यो कानुन लागू नगरे बापत कति पैसा तिर्नुहुन्छ भन्नुहोस् त, त्यो चाहिँ कति तिर्नुपर्छ नगरपालिकालाई? तपाईँसँगै सोधेको मैले। एउटा नगरपालिकाको जुन जब आउँछ काट्न, अहिले नगरपालिका त भर्खर नै चालु गरेको, वाट पार्कभित्र गएपछि 25 रुपियाँ थियो, अहिले छुट गरेको छ। अहिले सुन्नु न हजुर, होइन हामी जब उसले काट्न भने नि हामी त हामी तिर्ने हो। अनि मलाई अर्को कुरा भनिदिनुहोस्, तपाईँहरू भाडा कति लिनुहुन्छ? भाडा एकदमै महँगो छ भन्छन् सर्वसाधारणले। भाडा 30 रुपियाँ छ। निर्धारण कसरी गर्नुहुन्छ, कसले गरिदिन्छ यो भाडाको निर्धारण तपाईँहरू? होइन भाडा निर्धारण गरेको हो, 30 रुपियाँ भाडा। भनेपछि यो भाडा निर्धारण पनि सङ्घले नै गर्ला होइन, तपाईँहरूले गर्नुहुन्छ? सङ्घले त्यो नगरपालिकाबाट स्टुडियोबाट चाहिँ जहाँ पनि सुन्नु, 20 रुपियाँ भाडा थियो, अहिले भर्खर 30 रुपियाँ गरेको। भनेपछि भाडा निर्धारण चाहिँ महानगरपालिकाले गरिदिँदो रहेछ, बाँकी काम चाहिँ अरू चाहिँ नगर्दो रहेछ, तपाईँहरूलाई नै छुट दिँदो रहेछ है? भाडा निर्धारण भित्री पुलसम्म 30 रुपियाँ नगरपालिकाले गरेर दिएको छैन। अब मसँग सबै प्रश्न सोध्नुहुन्छ भने त्यो भएन नि, त्यो नगरपालिकासँग सोध्नु न, त्यो नगरपालिकाले ई रिक्सालाई 30 रुपियाँ ब्याट्री चाहिँ चल्ने, त्यसलाई 1 रुपियाँको तेल पनि नलाग्ने पैसा उसले 30 रुपियाँ तोकेर दिएछ। अहिले 20 रुपियाँ भित्री पुलसम्म पहिला थियो, अहिले 30 रुपियाँ भाडा तोकेर दिएछ। अब मसँग प्रश्न यो कुरा गर्नु पऱ्यो नि हजुरलाई।
ठीक छ, तपाईले आफ्नो कुरा राख्नु भएको छ यस विषयमा। हामी महानगरपालिकासम्म भोलिका कार्यक्रमहरूमा फेरि हामी बुझ्ने प्रयास गर्नेछौँ। यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मुमताज मिया, अध्यक्ष टेम्पो व्यवसायी सङ्घ वीरगन्जका अध्यक्ष हुनुहुन्थ्यो उहाँ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, हामीले महानगरपालिकासँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, आज सम्भव भएन। हुन त हाम्रो वीरगन्ज स्थित टिभी जर्नलिस्टले पनि उहाँसँग कुराकानी गर्ने प्रयास गर्नुभएको हो, विजय गुप्ता यातायात शाखा प्रमुखसँग, तर उहाँले मेरो समय छैन भनेर टार्नु भएको भनेर हामीलाई भन्नुभएको थियो। यस विषयमा हामी भोलिका कार्यक्रममा फेरि कुराकानी गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित आज रहेका बाँकी रहेका केही विषयहरू छन् त्यसलाई पनि हामी फलोअपको रूपमा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।